नमस्कार, उत्तर बंगाल अनि सिक्किमको लिडिङ इन नम्बर वान न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। जाति र माटोको लागि दलीय स्वार्थलाई भुलेर गोर्खा एकताको निम्ति एकै मञ्चमा आएकोमा कामाकको अध्यक्ष आरबी राईलाई स्वागत जनाउँदैछु भन्दै गोरामुमो अध्यक्ष मन घिसिङले एउटा विज्ञप्ति जारी गरेका छ। तिनले क्रामाक्पा लगायत कालिम्पोङ कृषक कल्याण संगठन, सुमेटी मुक्ति मोर्चा, जिएसएस, एनजिएस आदि भाजपा प्रार्थीलाई सहयोग गर्ने राजनीतिक तथा गैर राजनीतिक सङ्घ संगठनहरूलाई आभार प्रकट गरेका छन्। यसै गरी गोजमुमो अध्यक्ष विमल गुरुङले पनि एउटा विज्ञप्ति जारी गरेर भाजपा प्रार्थीलाई समर्थन गर्दै एकै मञ्चमा आउने राजनीतिक दल क्रामाकपा अध्यक्ष आरबी राई लगायत अन्य सबै राजनीतिक दल तथा सङ्घ संगठनहरूप्रति धन्यवाद दिएका छन्। दार्जिलिङमा जनसभा गरेपछि तिनी सोझै सुनादा क्षेत्रमा रोड सो मार्फत मानिसहरूलाई भेट्दै चुनाव प्रचार गर्दै अन्तमा खरसाङ बजार आइपुगेका थिए। तिनले खरसाङको टुरिस्ट लजदेखि पैदल हिँडेर खरसाङ बजार क्षेत्रमा आगामी चुनावमा आफूलाई भोट हाल्ने सबैसँग अपिल पनि गरे। यसको साथै तिनी बजार हुँदै मोटर स्ट्यान्डसम्म दोकान दोकानमा गएर प्रत्येक मानिसहरूलाई भेट्दै आगामी लोकसभा चुनावमा माकपा प्रार्थीलाई भोट हाल्ने अपिल गरे। यसपछि तिनले पत्रकारहरूलाई सम्बोधन गर्दै आफ्नो मुख्य मुद्दा पहाडमा गणतन्त्र बहाली रहेको बताउँदै चिया श्रमिकहरू र सिन्कोना बगानको समस्या समाधान साथै पर्जापट्टा दिलाउनु रहेको पनि तिनले जानकारी गराए। तिनले बताएअनुसार विमल गुरुङ आफ्नो ठाउँमा आउँछ भने गणतन्त्रमा आउनु सक्नुपर्छ, सबैको अधिकार हो भनी तिनले बताए। यस अवसरमा माकपा दार्जिलिङ जिल्ला कमिटीका सदस्य भरत पटेल, खरसाङ जोनल कमिटीका सचिव उत्तम शर्मा, डिवाइएफआई दार्जिलिङ जिल्ला कमिटीका सभापति सचिन खाती लगायत अन्य उपस्थित थिए। दार्जिलिङ लोकसभा आसनका तृणमूल काङ्ग्रेस प्रार्थी अमरसिंह राईको समर्थनमा कालिम्पोङको पेदुङमा तृणमूल काङ्ग्रेस अनि गोर्खा जनमुक्ति मोर्चाको संयुक्त आयोजनामा एउटा चुनावी जनसभा सम्पन्न भयो। यहाँको पेदुङ बजारबीच शहीद पार्कमा आयोजित टिएमसीको तर्फबाट राज्यसभा सांसद शान्ता छेत्री, कार्यकारी अध्यक्ष छेवाङ भुटिया, सल्लाहकार केन सुब्बा आदिले सम्बोधन गरे भने गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीका तर्फबाट जिल्लाध्यक्ष सञ्जवीर सुब्बा, प्रवक्ता भुवन पी खनाल, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापा, 40 नम्बर समष्टिका अध्यक्ष कमल सुब्बा साथै डाक्टर जिएस यञ्जन आदिले सम्बोधन गरे। सभामा वक्ताहरूले भाजपा लगायत विमल गुरुङ खेमा अनि गोरामुमुको तीव्र आलोचना गर्दै टिएमसी उम्मेद्वार अमरसिंह राईलाई नै यसपालि मतदान गरी विजय गराउनुपर्ने विचारहरू व्यक्त गरे। यसै गरी सिक्किम दक्षिण जिल्लाको नामथाङ समष्टिको छुबा पाबिङ अनि केटिङको बरडाँडामा एसकेएम पार्टीको चुनावी सभा अध्यक्ष दिले थिङको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभालाई सम्बोधन गर्दै एसकेएम अध्यक्ष पिएस गोलेले गत 2014 चुनावमा म हारे तापनि 2019 चुनावमा तपाईँहरूले जित्नुहुनेछ, किनभने सिक्किमे जनताले जितिसकेको छ, समय मात्र पर्खेको छ। पवन चामलिङ सिक्किमको मुख्यमन्त्री नभएर सिक्किमको सत्तामा व्यापारी बसेको छ भन्दै औद्योगिक इकाइहरूमा लेबर कन्ट्र्याक्ट नहटाइएको, किनभने मुख्यमन्त्रीलाई यसले नाफा नहुने व्यङ्ग्य कसे। तिनले अझै भने युवाहरू तयार हुनुहोस्, एसडिएफ पार्टीलाई सघाएर फेरि बेरोजगारी हुने कि एसकेएम पार्टीलाई भोट दिएर स्वरोजगार हुने, यसको फैसला आफै गर्नुहोस्। चामलिङको कुरा उल्टा हुन्छ, जो बोल्छ त्यो हुँदैन, युवाहरूलाई मर्नु पनि दिँदैन, बढ्नु पनि दिँदैन। एसडिएफ पार्टीलाई भोट दिएर युथ नै हुने कि एसकेएम पार्टीलाई भोट दिएर मालिक हुने, आफै निर्णय गर्नुहोस् भन्दै गोलेले उपस्थित समर्थकहरूलाई सम्बोधन गरे। तिनले सबै जनता अनि पार्टी कार्यकर्ताहरू 11 अप्रेलसम्म चतुर चनाखो भएर बस्ने पनि आह्वान गरे। यस अवसरमा क्षेत्रका विभिन्न ठाउँहरूबाट मोट 170 परिवार एसडिएफ पार्टी त्यागेर एसकेएममा सामेल भए। अर्कोतिर आगामी लोकसभा चुनावमा आआफ्नो प्रार्थीको जित सुनिश्चित गर्न यसगरी राजनीतिक दलहरू कम्मर कसेर अघि आएका छन्। यसै क्रममा कालचिनीमा तृणमूल शिक्षक सङ्गठनहरूले आयोजना गरेको सभामा तृणमूल प्राथमिकदेखि सेकेन्डरी अनि हायर सेकेन्डरी स्कुलका शिक्षकहरूको उपस्थिति रहेको थियो। तृणमूल सरकारले राज्यमा धेरै विकासमूलक कार्यहरू गरेकोले मुख्यमन्त्री ममता ब्यानर्जीको जित सुनिश्चित गराउन अलिपुरद्वार लोकसभा आसनका तृणमूल काङ्ग्रेस प्रार्थी दशरथ तिर्कीलाई विपुल मतले जिताउने निर्णय लिएको तृणमूल शिक्षक सङ्गठनको कालचिनी ब्लक चेयरम्यान कैलाश छेत्रीले जानकारी गराए।
मानव अधिकारवादी संस्था इन्टरनेसनल कन्फर्मिटी एन्ड इन्टिग्रिटी टच एन्ड इन्टरनेसनल ह्युमन राइट एन्ड एन्टी क्राइम अर्गनाइजेसनले मिरिकमा हिल तृणमूल कङ्ग्रेस अध्यक्ष तथा मिरिक नगरपालिका अध्यक्ष एलबी राईलाई सम्मान जनायो। सङ्गठनका अध्यक्ष दगिराम घिमिरेले एलबी राईलाई जातीय टोपी खदा अनि सम्मान पत्र प्रदान गरेर सम्मान जनायो। अध्यक्ष राईले मिरिकको शान्ति र विकासमा उल्लेखनीय भूमिका निभाउँदै आइरहेको अनि मिरिकको गरिमालाई अक्षुण्ण राख्न निरन्तर लागि परेकोले गर्दा नै सङ्गठनले तिनलाई सम्मान जनाएको अध्यक्ष दगिराम घिमिरेले बताए। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। यूपी जनरल स्टोर अफर्स देयर कस्टमर्स कम्प्लिट सेट अफ होम एन्ड अफिस फर्निचर अलोङ विथ सोल्युसन्स फर हस्पिटल्स स्कुल्स एन्ड कलेजेस। वी हेभ आवर ओन फर्निचर म्यानुफ्याक्चरिङ युनिट, वाइड रेन्ज अफ कलरफुल चेयर्स एन्ड ड्रॉर्स। विजिट आवर शोरूम एट यूपी जनरल स्टोर, अ हाउस अफ क्वालिटी फर्निचर, सेवोक रोड, सिलीगुरी, फर अ कॉम्प्रिहेन्सिव रेन्ज अफ आइटम्स टू चूज फ्रॉम। Contact 8637369300। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्। घर त त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मीदमा हिता सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो पिआइएसको। पिआइएस पशुपति इन्फ्रा एन्ड सप्लायर्स एक्सक्लुसिभ स्टोर फर प्रिमियम फ्लोरिङ एन्ड वाल टेक्सचर। क्रिएट युर ओन वर्ल्ड इन योर वे। PIS, the Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sivak Road, Siliguri. For inquiry, call 97333-41141. के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुट्टी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने किटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो 7 दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईँको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लग अन गर्नुहोस् fredora.co.in। From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Abindo Road, Hakim Para, Siliguri, 993333-3401. Bisampachi our hal baki samachar. दार्जिलिङ लोकसभा आसनका क्रमाक्पा प्रार्थी आरबी राईले आफ्नो नामाङ्कन पत्र फिर्ता लिएपछि तिनले कुन दललाई समर्थन गर्ने हो भन्ने बारे चर्चा चलिरहेको बीच शुक्रबार आगामी लोकसभा चुनावमा दार्जिलिङ संसदीय आसनबाट क्रामाक्पाले गोजमुमु विमलपन्थी अनि गोरामुमु समर्थित भाजपा प्रार्थी राजु विष्टलाई समर्थन गर्ने घोषणा गरेको छ। क्रामाक्पाद्वारा समर्थन र सहयोगको घोषणापछि भाजपा प्रार्थी राजु विष्ट क्रामाक्पा अध्यक्ष तथा पूर्व सांसद आरबी राईसँग भेट गर्न पार्टी कार्यालय पुगेर भाजपालाई समर्थन जनाएकोमा तिनलाई धन्यवाद जनाउँदै आभार व्यक्त गरे। कालिम्पोङ कृषक कल्याण संगठनले स्थानीय श्यामादेवी भवनमा एउटा बैठक गरेर आगामी लोकसभा चुनावमा भाजपालाई सघाउने निर्णय लिएको छ। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका महासचिव विष्णु छेत्रीले संगठनलाई केन्द्र सरकारले धेरै स्किल डेभलपमेन्ट योजनाहरू प्रदान गरेको साथै क्षेत्रको विकासमा पनि केन्द्र सरकारको अहम भूमिका रहेकोले गर्दा नै संगठनले उक्त निर्णय लिएको बताएको छ।
उक्त बैठकमा 10 वटा ब्लकको संगठनका प्रतिनिधिहरू पनि उपस्थित थिए। अर्कोतिर अलिपुरद्वार लोकसभा आसनमा एकपत्र महिला वाम मोर्चा प्रार्थी मिली युलाउले अलिपुरद्वार जिल्ला अधीनस्थ कुमारग्राम खण्डको तुरतुरी रायडाक रहिमाबाद र कार्तिक चियाबारीहरूमा चुनाव प्रचार गरिन्। यस क्रममा तिनले उक्त चियाबारीका मेलापातमा पुगेर श्रमिकहरूसित भलाकुसारी गर्दै तिनले अलिपुरद्वार लोकसभा आसनमा आफू एकमात्र महिला प्रार्थी चुनावमा उभिएको बताउँदै चियाबारीको दुःख कष्टलाई संसदसम्म पुर्याउनलाई चिया श्रमिक परिवारहरूले आफूलाई मतदान दिने तिनले अपिल पनि गरिन्। अर्कोतिर भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहले आफ्नो नामाङ्कन पत्रमा भूल जानकारी दिएको कङ्ग्रेसले आरोप लगाउँदै चुनाव आयोगलाई यसबारे एउटा अभियोग दर्ता गरेको छ। कङ्ग्रेसले गान्धीनगर लोकसभा क्षेत्रबाट अमित शाहलाई चुनाव लड्न अयोग्य घोषित गर्नुपर्ने माग पनि गरेको छ। कङ्ग्रेसद्वारा दर्ता गरिएको अभियोगमा अमित शाहले दुई ठाउँमा गलत जानकारी दिएको दावी गरिएको छ, जसमा तिनको गान्धीनगरको एउटा प्लट अनि दोस्रो छोराको ऋणबारे सठिक जानकारी नदिएको काङ्ग्रेसको आरोप रहेको छ। यसै गरी हिन्दू नववर्ष 2076 शनिबार 6 अप्रेल 2019 अर्थात् आजदेखि सुरु भएको छ। हिन्दू नववर्षको आरम्भ विक्रमादित्यले गरेको हुनाले गर्दा नै यसलाई विक्रम सम्वत पनि भन्ने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूका मानिसहरूले नव वर्षको अवसरमा एकअर्कालाई शुभकामना दिँदै नव वर्ष पालन गरेको देखियो। आजदेखि वासन्तिक नवरात्रि पनि सुरु भएकोले गर्दा विभिन्न ठाउँहरूको मन्दिरहरूमा पूजा अर्चना साथै धार्मिक कार्यक्रमहरू पनि आरम्भ भएको देखियो। अर्कोतिर मानव उत्थान सेवा समिति बिजनबारी तहसिल अन्तर्गत बडारे झेपी शाखाको आयोजनामा धार्मिक कार्यक्रमको आयोजना गरियो। उक्त कार्यक्रममा विभिन्न शाखाबाट भेला भएका मानिसहरूले भजन कीर्तन गर्दै यहाँको कैजले बजारबाट पदयात्रा सुरु गरेर झेपी मन्दिर हुँदै बडारे मन्दिरमा पुगेर भजन एवं प्रवचनको साथमा कार्यक्रम समापन गरे। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।